हेर्नुहोस् गाइस, बल्ल बल्ल अहिले भर्खर असिना परेको छ, अलिअलि स्ट्रम, एकदमै डरलाग्दो असिना यो स्ट्रम परेको छ। सेतै सेतै सेतो सेतै सेतो सेतो परेको छ। My son, एकदमै ज्यादा असिना परेको छ। धेरै दिनदेखि असिना आउने तर्खरमा थियो र आज चाहिँ एकदमै डरलाग्दो प्रकारको असिना आएको छ र मसिनो फुलहरूलाई पनि धेरै बिगारेको छ। एकदम डरलाग्दो असिना आज छ अनि यो फुलहरूलाई पनि आज अलिक पानी यहाँनिर तोरी थियो, तोरीलाई एकदमै बिगारेको छ। तोरीको फुलहरू राम्रो थियो, मौरीलाई हनीबीलाई अलिकति रोपिएको थियो, यो एकदमै अहिले बेबी काउब यसलाई असिनाले माथिबाट सबै यसको छतहरू भत्केको छ। छतहरू भत्किएको कारणले, यसरी भत्किएको कारणले गर्दाखेरि, असिनाले भएको कारणले गर्दाखेरि चाहिँ यो बेबी पनि, यो गाईको बाछा बिचरा एकदमै चिसो भएछ। यो तल नेपियर घाँसको बिजन, सुपर नेपियरको घाँसको बिजन राखेको थियो अनि यसको तपाईँहरूले सिन देख्नुहुँदैछ। एकदमै डरलाग्दो प्रकारले यो असिनाले यसलाई थिचेको छ। अनि यहाँनिर सानो सानो धनियाँहरू पलाउँदै थियो अनि यो धनियाँहरू पनि एकदमै बिगारेको छ। अनि यो मेरो मौरीको डुड, मौरीको धार, हनीबी हाइप, अनि यहाँ पनि छ हाइप, अनि यहाँ मेरो यो अलैँची बारी, अनि यस्तो भएको छ। र यहाँदेखि पारिपट्टि देखिने लङ्गुरदाङ बस्तीहरू एकदमै अहिले डरलाग्दो असिना परेको बापत अहिले दिन अलिकति शान्ति भइरहेको छ र एकदम डरलाग्दो असिनाको कारणले गर्दाखेरि यहाँनिर फुल एस्ट्रमेरी फुल रोपिएको छ र यहाँ पनि सेतै सेतो होलस्ट्रमले एकदमै ज्यादा मात्रामा क्षति गरेको छ। यहाँ मैले काउसेटलाई कन्स्ट्रक्सन गरिरहेको छु र कन्स्ट्रक्सन गरेको अहिले थाँतीमै छ, कन्स्ट्रक्सन गरेको कारण यस कारणले गर्दा यो गोठहरू निर्माण गर्नुपर्नेछ। अब यो चाँडै नै गोठ निर्माण बनाउने बेला भएको छ र सबै यसको आज असिनाले गर्दा यसको छप्परहरूलाई दुलो बनाएको छ। यो मेरो सिल्पोलिङ लगाएको गोठ थियो, धेरै पुरानो गोठ, तर यसलाई चाहिँ एकदमै आजको यो असिनाले एकदमै डिस्ट्रोय नष्ट गरेको छ र चाँडै नै अब यो गोठलाई मर्मत गर्ने बेला भइहालेको छ। अनि यो सानो कोठेबारी सब्जीको र यहाँ पनि असिनाले केही मात्रामा त होइन, धेरै नै क्षति गरेको छ र यहाँनिर पनि
तोरीहरू हनी बीको लागि मौरीको लागि तोरीहरू लगाएको थियो अनि मटरहरू अनि काँक्राहरू पनि लगाएको थियो। यहाँ यस्तो भएको छ र यो अलैँचीलाई अलैँचीको पत्ताहरूलाई पनि एकदमै ज्यादा मात्रामा यसको अलैँचीको पत्ताहरूलाई पनि असिनाको कारण एकदमै लुचिएको छ।